아, 만나는데요. 요스코 쿠라 케레. 컬처라 다케 쿠라 가르데는데. 아주 अब हामीहरूको यो लोकालिटी अनुसार अब को पहिला भन्ने अब आआफ्नै शर्तमा जाँदाखेरि जसलाई पनि आफू जहाँ बसेको हुन्छ त्यही ठाउँको नै बखान गर्ने लाग्छ। त्यसै क्रममा अब डाँफेले भन्दो रहेछ अरे लेखबाटै उज्यालो हुन्छ, पहिलो उज्यालो लेखबाटै हुन्छ। अनि काले कल्चुले भन्दो रहेछ जिउलामा खोलामा बस्नेवाला होइन, खोलाबाट उज्यालो हुन्छ, खोले सुसाउँछ भन्दो रहेछ। यसै क्रममा दुईवटाको न्याय दिने कोही नभए चाहिँ आफूले शर्त राखेछन्। ल त्यसो भए कताबाट उज्यालो हुन्छ भन्ने कुरा भोलि थाहा हुन्छ, ल शर्त राखौँ जो पहिलो उज्यालो हुन्छ त्यो त्यसले भेटाउने। अब मिड पोइन्ट राखेको थियो होला, तर त्यो मिड पोइन्टमा आउने क्रममा ल हुन्छ भने शर्त राखे बिहान उज्यालो लेखबाट भयो, डाफे आउने क्रममा त्यो ठाउँमा आइपुग्दाखेरि पनि कालो कालो उठ्या रहेन। पछि आइसकेपछि अब खोज्दै खोज्दा आयो, डाफे आउने बेला कालेगल्चु आफ्नै खोरमा बसिराखेको देखेपछि के भयो त यो भन्न भन्दाखेरि होइन उज्यालो त भर्खर हुन लाग्यो, अब उसले आफूले जिद्दी गर्यो, तर डाँफेले होइन पहिले उज्यालो भइसक्यो भन्यो। विवाद हुँदाखेरि डाँफेले कालीगल्चुलाई झापड दियो र हानेको र त्यस बेला हानेको हुनाले अहिले पनि कालीगल्चु हिँड्दाखेरि खोच्याङ खोच्याङ गर्ने, फटाफट हिँड्दैन कालीगल्चु, अहिले पनि एकदम खोच्याङ गर्छ। तर पनि उज्यालो नहुँदै हामीहरू परिवेशमा कालीगल्चु बिहानै खोलामा चिरबिर चिरबिर त गर्छ, तर पनि त्योभन्दा अझ अगाडि डाँफे लेखबाट झरिसकेका हुन्छ अरे भन्ने यो आउने लोकालिटी झर्को कुराहरू चलिराखेको। लेकमा पहिले उज्यालो हुन्छ कि तल बेसीमा पहिले उज्यालो हुन्छ भन्ने चाहिँ डिभेद रहेछ भनौँ न है। दिनेश चन्दजी हुनुहुन्छ, उहाँ चाहिँ रारी जिउला, कति वर्ष हुनुभयो? म अहिले 40 40 हुनुभयो, उद्योग बानीसँग अध्यक्ष हुनुहुन्छ है। हस्, थ्याङ्क यू।